जेठ 17 देखि लिएर जेठ 28 खतरामा लेखेर हाल्नुहोस् एउटा कुरा, भूकम्प जान्छ लेखेर दिनुहोस् राखेर हाल्नु, अरुण सिद्धि भने बुला बुला हो, भूकम्प जान्छ, एक जान्छ, दुई जान्छ, तिन जान्छ, सरकारले 28 अगस्त मलाई केही मतलब छैन तर जान्छ। तपाईँलाई भन्न चाहन्छु 12 र 19 कथा छ, 12 र 19 ध्यान दिएर सुन्नुहोस्, 12 र 19 के कथा छ भन्दाखेरि मन्त्रालयबाट फोन आएको छ तँलाई जेल हाल्छु भनेर, आऊ जेल हाल, म डर छैन, जान मार्ने धम्कीहरू पनि दिएका छन् मलाई, तपाईँको थर्काएका छन्, म डराएको छैन किनकि म सत्यको बाटोमा छु नि त। हो तपाईँको के भनेको छ भन्दाखेरि सत्यको बाटोमा हिँड्दाखेरि काँडा भिजाउँछ, सिसामा हिँड्नुपर्छ, दुःख हुन्छ, मान्छेले पागल भन्छ, किनकि हिजो पनि गौतम बुद्धलाई मान्छेले पागल भनेको थियो, उसले तपस्या गर्यो, म तपस्वी हो, मैले यो भन्दाखेरि मान्छेले हिजो पागल भन्छ, तर आज उसलाई भगवान् मानेछ नि। हो त्यही भएर मैले तपाईँहरूले देख्न नसकेको भोलि म देख्छु, मलाई आज मैले त्यो कुरा भन्छु, मलाई पागल भन्नु, सामान्य फटा भन्नु, डाका भन्नु, ठग भन्नुहोस्, मलाई यसमा केही पनि दुःख छ। ज्योतिष अर्जुन छेत्रीलाई धेरैले हावाका कुरा गर्ने व्यक्तिका रूपमा हेर्ने गर्छन् भने कतिले उनलाई भगवान नै मान्ने गरेका छन्। उनी धेरै बोल्छन् तर जे बोलेका छन् त्यो आजसम्म नपुगेको भने विरलै होला। यति बेला भने ज्योतिष अर्जुन एक अन्तर्वार्ता मार्फत यही जेठ 28 गतेभित्रै 6-7 रेक्टर स्केलको भूकम्प जाने खतरा देखाएका छन्। उनले भनेका छन् नेपालगञ्ज रूपन्देही सहित दाङ जिल्लाकै आसपास केन्द्रबिन्दु भएर भूकम्प जाँदैछ, सबै सजग भएर बस्नुहोला। अर्जुनले 2080 सालभित्रै लोकतन्त्र ढल्ने र पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्र शाह राजा बन्ने ठोको समेत गरेका छन्। तपसी रामबहादुर बमजनलाई लागेको आरोप पनि झुटो आरोप भन्दै उनले आक्रोशित हुँदै आफ्नो मनको भाव पोखेका छन्। उनले भनेका छन् बमजन एउटा धर्म अनुयासी हुन्, उनले बलात्कार गर्न सक्दैनन्। यो कुरा तपाईँ हामीले त आजसम्म पुष्टि गर्न सकेका छैनौँ, या त अर्जुनको ज्ञानले के देख्यो त्यो पनि हामी भन्न सक्दैनौँ, त्यसैले यो कुरा कतिको साँचो हो भन्ने समयले बताउँदै जानेछ, हामी त्यसैमा विश्वास गरौँ। अर्जुनले अहिलेसम्म भनेका कुराहरू धेरै मिलेका छन्, त्यसैले पनि उनी अहिले सर्वत्र चर्चामा रहेका ज्योतिष बनेका छन्। अब यस अन्तर्वार्तामा भनेका कुरा भने कति मिल्न जान्छन् त्यो आउँदा दिनले नै बताउँला। दर्शकवृन्द, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया तपाईँहरूले आफ्नो मनमा लागेको कुराहरू तलको कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको घन्टीलाई पनि दबाउनुहोस्। Thank you.